नमस्कार। बिजनेस प्लस टेलिभिजन एचडी को प्रस्तुति कार्यक्रम स्थानीय सरकारमा स्वागत छ। म सचिता। स्थानीय सरकारमा हामी स्थानीय जनप्रतिनिधिहरूसँग कुराकानी गर्ने गर्छौं। काम, कर्तव्य र अधिकारको विषयमा कुराकानी गर्ने गर्छौं र सँगसँगै जनप्रतिनिधि आइसकेपछि जनताको जीवनमा के कस्ता परिवर्तन भए, विकास र समृद्धि, सुख र सुविधा र सँगसँगै पूर्वाधार, शिक्षा, स्वास्थ्य यावत विषयमा रहेर संवाद गर्नेछौं। आज पनि हामी कार्यक्रम स्थानीय सरकार लिएर उपस्थित भइसकेका छौं र आज हामी स्थानीय सरकारमा धादिङको गजुरी गाउँपालिकाको विषयमा चर्चा गर्दैछौं। त्यहाँका जनप्रतिनिधि, त्यहाँका उपाध्यक्ष हुनुहुन्छ गजुरी गाउँपालिकाका सीता ढुङ्गानासँग चर्चा गर्नेछौं। उहाँ पीएचडी पनि गर्दै हुनुहुन्छ, विभिन्न सङ्घ संस्थामा पनि आबद्ध हुनुहुन्छ। उहाँसँग विविध विषयमा रहेर आज हामी चर्चा गर्नेछौं र विशेष गरी जनप्रतिनिधि भनेपछि एउटा जनताको समस्याको समाधान गर्ने पात्रको रूपमा हामी लिने गर्छौं। जनताको समस्यालाई कसरी समाधान गर्ने र सँगसँगै नीति निर्माण गर्ने र त्यति मात्र होइन, जनतालाई के अप्ठ्यारो परेको छ, जनता के चाहन्छन्, उनीहरूको आवश्यकता बुझेर जनप्रतिनिधिले त्यो आवश्यकतालाई चाहिँ पूर्ति गर्ने काम गर्दै आउनु भएको छ। र विशेष गरी स्थानीय सरकार आइसकेपछि हरेक नागरिकले भन्नुभएको छ, हामीले सिंहदरबारको अधिकार घर घरमा आएको महसुस गरेका छौं। सडक, बाटोघाटो, खानेपानी, बिजुली, हाम्रो जीवनशैली केही फेरिएको छ। गाउँमा के एउटा मुहार फेरिएको छ। हिजोको गाउँ विकट थियो भने आज सुख सुविधा पुगेको छ भनेर पनि भन्नुभएको छ। लगभग 4 वर्ष त पार गरिसक्यो, 5 वर्ष लागिसकेको छ जनप्रतिनिधि आउनु भएको पनि। उहाँहरूको समय अब केही महिना मात्रै बाँकी छ। यो परिवेशमा उहाँहरू हिजो जाँदाखेरिको गाउँपालिकाको अवस्था, गाउँघरको अवस्था र सँगसँगै आज 4 वर्ष पुगिसकेपछिको अवस्थामा के परिवर्तन भयो, के रूपान्तरण भयो, के पाए जनताले, त्यो जनमतको सम्मान भयो कि भएन, आज हामी यो विषयमा चर्चा परिचर्चा गर्दैछौँ। र मैले अघि नै नाम लिइसकेका छु, सीता ढुङ्गानाज्यूलाई आजको कार्यक्रम स्थानीय सरकारमा हामीले निम्त्याएका छौँ। सीताजी, स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। के गर्दै हुनुहुन्छ आजभोलि? अब यही हो, जनताको सेवा गर्ने, जनप्रतिनिधि भएर निभाउनु पर्ने भूमिकामा नै व्यस्त छौँ। जिम्मेवारीहरू वहन गर्ने काममै छौँ। जनतासँगै छौँ, एकदम स्थानीय सरकारको भूमिकामा छौँ। यहाँले सुरुमा भन्नुभयो जनताको सेवामै तल्लिन्छन् छु भन्नुभयो नि, होइन? जनताको सेवामा चाहिँ के गर्नुभयो, सेवाको रूपमा हेर्ने हो भने चाहिँ? अब स्थानीय सरकार गठन भइसकेपछि, अर्थात् भनौँ सङ्घीयता देशमा आइसके पछाडि स्थानीय सरकारको जुन परिकल्पना गरियो, त्यो परिकल्पना गरिएको स्थानीय सरकार भनेको चाहिँ जनताले छुन मिल्ने, देख्न सक्ने, महसुस गर्न सक्ने सरकारको रूपमा परिकल्पना गरिएको हो। र तिनै सरकारको प्रतिनिधिको रूपमा हामी निर्वाचित भएका कारणले जनताले राज्यको स्तरबाट पाउनुपर्ने, स्थानीय तहलाई प्राप्त भएको अधिकार, क्षेत्रभित्र रहेर दिनुपर्ने सेवा सुविधा, प्रदान गर्नुपर्ने सेवा सुविधा, सुरक्षा लगायतका विभिन्न क्षेत्रमा काम गर्ने कुराहरूमा हामी व्यस्त रह्यौँ। जनताले खोजेका, जनताको आवश्यकता, ती चाहनाहरूलाई यहाँले पुरा गर्नु भएको छ? पुरा गर्दै गएका छौँ। यो सङ्घीयताको सूत्रपात स्थानीय तहबाट भयो, अर्थात् पहिलो निर्वाचनै स्थानीय तहको भएको हो। र यो पहिलो सङ्घीयताको पहिलो अभ्यास स्थानीय सरकार, स्थानीय तह, यो अहिलेको हामीले पाइरहेको अधिकार सहितको सरकार भनेको पहिलो भएको कारणले केही कुराहरू नयाँ अभ्यासमा हामीले कानुनहरू बनाउने कुरा, त्यसको कार्यान्वयन गर्ने कुरा, हामीसँग भएको पर्याप्त चाहिँ स्रोत साधनलाई एउटा अधिकतम युटिलाइज गरेर संविधानको अधिकारलाई स्रोत साधनलाई हामीले अधिकतम प्रयोग गरेर, परिचालन गरेर जनतालाई सेवा सुविधा पुर्याउने कुरामा हामी लागेका छौँ। अपेक्षाहरू धेरै छन्, धेरै थिए। अझै हामी एजेन्डा पनि अपेक्षा अनुसार बनाउनु भएको थियो होला, खाका कोर्नु भएको थियो होला नि त। जनताको प्राथमिकतामा चाहिँ यो कुरा, यो विषय राखेका छौँ भने त्यो विषय अनुसार काम भएको छ। हो, हामीले निर्वाचनमा जाँदाखेरि तयार गरेको घोषणापत्र, हाम्रा प्रतिबद्धता अनुरूप नै हामीले काम गर्दै अगाडि बढ्यौँ। हजुर, र के थियो प्राथमिकतामा के राख्नु भएको थियो गाउँको मुहार परिवर्तन गर्नको लागि? पहिलो कुरा त आधारभूत कुराहरू जस्तो शिक्षा, स्वास्थ्य, खानेपानीका कुराहरू हाम्रो पहिलो थियो। र
सँगसँगै स्थानीय पूर्वाधारहरू, विकासका पूर्वाधारहरू, सडक, सिँचाइ, खानेपानीका संरचनाहरू लगायतका र सुशासनका विषयहरू हामीले जोडेका थियौँ। समग्रमा सशक्तिकरणका विषयहरू पनि हामीले त्यहाँ जोडेका थियौँ। भनेदेखि तिनै चिजहरूलाई हामीले समानान्तर हिसाबले कार्यान्वयन गर्दै जाँदाखेरि कतिपय हामीसँग भएका कानुनलाई मात्र टेकेर पनि नपुग्ने र हामीले कानुन बनाउनु पर्ने अवस्था पनि भएको हुनाले हामी कानुन बनाउँदै अगाडि बढ्दै हाम्रा आय स्रोतलाई पनि बढावा दिँदै होइन, स्रोतहरू पनि त सीमित छन् नि, सबै हाम्रा घोषणापत्र, हाम्रा प्रतिबद्धताहरूलाई पुरा गर्नको लागि त प्रशस्त स्रोत साधन आवश्यक थियो र त्यो पर्याप्त नभएको खण्डमा हामीले कानुन बनाएर हाम्रा नीति नियमहरू हामीले पास गरेर हाम्रा आय स्रोत बढाउने र हाम्रै आय स्रोतबाट हामीले आम्दानी गरेका चाहिँ ती स्रोतहरूलाई परिचालन गर्ने, वित्तीय समानीकरण केन्द्रबाट प्राप्त, प्रदेशबाट प्राप्त समानीकरण लगायतका अन्य योजनाहरूलाई हामीले समष्टिगत रूपमा कार्यान्वयनमा लगेर हामीले जनतालाई धेरै हदसम्म हामीले विकासका अनुभूति दिलाउन सकेका छौँ भन्ने लाग्छ। तर अपेक्षा धेरै भएको र निर्वाचन, स्थानीय तहको निर्वाचन लगभग 19 वर्षपछि अथवा 19 वर्षसम्म स्थानीय तहहरू जनप्रतिनिधिविहीन भएर बसेको अवस्थामा अपेक्षाका चाङहरू, आवश्यकताका चाङहरू, समस्याका खातहरू थुप्रै थिए। तिनलाई घटाउने क्रममा छौँ। अझै पूर्ण भइसकेको, पर्याप्त गरिसकेको छ भन्ने छैन। जस्तो यहाँले विकास भन्नुभयो नि, विकास चाहिँ केलाई मान्ने, केमा भयो विकास? विकासको चाहिँ हामीले स्थानीय तहको विकासको अझै भनौँ यो बजेट हामीले निर्माण गर्दाखेरि हामीले दिग्दर्शनलाई अपनाउँछौँ। बजेट दिग्दर्शन अनुसार विकास भनेको 5 वटा विकासका क्षेत्रहरू छन्। पूर्वाधार विकास, आर्थिक विकास, तपाईको प्रशासनिक तथा सुशासन विकास, तपाईको सामाजिक विकास र वन वातावरण तथा विपद व्यवस्थापन विकास। यो 5 वटा क्षेत्रलाई हामीले विकास भनेर समष्टिगत रूपमा हेर्ने गरेका छौँ। तर अङ्गहरू भए तर आम प्रचलनमा के छ भने हामीले विकास भनेर बाटो खन्ने कुरालाई मात्रै विकास बुझिराखेका छौँ, नहरहरू बनाउनलाई कुरालाई विकास बुझिराखेका छौँ, बिजुली बत्तीहरूका चाहिँ लाइनहरू बिछ्याउने, विद्युतीकरण गर्ने कुरालाई विकास बुझिराखेका छौँ। ती भए भौतिक विकासहरू मात्र भए। हामीले सामाजिक विकास अन्तर्गत शिक्षाको विकास, शिक्षाको गुणस्तरका विकास, गुणस्तरीय शिक्षा प्रदान विकास होला हो, मान्छेका चेतनाका विकास सँगसँगै चाहिँ हाम्रो स्वास्थ्यका विकासहरू, यो सबै सामाजिक विकास अन्तर्गत पर्दछ। सामाजिक विकासको विकास गर्दाखेरि धेरै जसो तपाईँले भन्नुभएको मान्छेको विकास त्यहाँबाट भएर आउँछ। भौतिक विकास र मान्छेको विकास गर्ने चिज फरक कुरा हो। जस्तो भनौँ तपाईँलाई एउटा बाटो बनाएर पिच गरेर त्यसलाई त्यहाँ छोडिदियो भने त्यो प्रयोग गर्ने मान्छेहरूमा विकास भएको छैन, चेतनाका विकास भएको छैन भने त्यो बनिएका संरचनाहरूको पनि संरक्षण हुँदैन। तर मान्छेको विकास त्यतिखेर हुन्छ उसलाई शिक्षा, उसलाई उसको स्वास्थ्य चाहिँ अवस्था राम्रो, सँगसँगै उसलाई चाहिँ सिप समेत हस्तान्तरण गरेको खण्डमा ऊ आर्थिक रूपमा सबल भएको खण्डमा त्यो मान्छेको विकास भएको मानिन्छ र त्यति चिज प्राप्त भएका मानिसहरूको बसोबास भएको ठाउँ चाहिँ आफै विकास हुँदै जान्छ के। तपाईँलाई म भनौँ 20 घरको एउटा टोल छ भनौँ, ती 20 घर चाहिँ सामाजिक चेतनाका हिसाबले एकदम बुझेको हुनुहुन्छ, चेतनशील हुनुहुन्छ, अनि पढे लेखेको मान्छे हुनुहुन्छ, अनि उहाँसँग सिप छ, क्षमता छ र उहाँको आर्थिक अवस्था पनि एकदम राम्रो छ भन्ने भयो भने त्यो 20 घर मिलेर त्यो भित्र चाहिने संरचना त बनाउन पनि सक्नुहुन्छ। होइन, सरकार छौँ, राज्य छौँ, हामीले प्रदान गर्नुपर्छ। त हामीले प्रदान गरेको चिजलाई संरक्षण गर्नको लागि त्यस्ता विकसित मान्छेहरूको चाहिँ जमात पनि बढाउनु पर्छ। सँगसँगै आर्थिक विकासको मैले तपाईँलाई कुरा गरेँ। आर्थिक मान्छेको विकास त्यति बेला हुन्छ जब आर्थिक विकासको क्षेत्रमा हामीले लगानी गर्छौँ। आर्थिक विकास भनेको त्यो हो कि रोजगारी, होइन, उद्यमशीलता, व्यवसायीकरण, सिपयुक्त जनशक्तिको उत्पादन त्यति बेला गर्दाखेरि त्यो क्षेत्र भनेको चाहिँ आर्थिक विकासको क्षेत्र हो। त्यतापट्टि लगानी गर्ने कुराहरूमा हामी थोरै सोचिराखेका हुन्छौँ। बाटो खन्ने, त्यसलाई अझै विकास गर्ने भने नाला बनाउने, अनि अझै विकास गर्ने भने पिच गर्ने, बस विकास पुग्यो भनेर सोचिराखेका हुन्छौँ आम रूपमा।
तर विकास त्यो भनेको भौतिक विकास हो। सँगसँगै आर्थिक विकासलाई, भौतिक विकास र आर्थिक विकासलाई सँगै लान सकेको खण्डमा व्यक्ति रोजगार भएको अथवा व्यावसायिक भएको खण्डमा हैन, व्यवसायीकरण को चाहिँ त्यसको गन्तव्य भनेको कहाँ हुन्छ त भन्दाखेरि त्यसको आर्थिक समृद्धिको गन्तव्यमा हुन्छ। व्यवसायीकरण त्यो रोजगारमूलक उद्यमशीलताको कुराहरूले चाहिँ समृद्धि पछ्याउँछ। अनि ती चिजहरूलाई पूर्णता दिनको लागि चाहिँ चाहिने चिज भनेको भौतिक विकासहरू हुन् हैन। तपाईको भौतिक विकासलाई प्रयोग गर्ने, जस्तो बाटो पिच गर्यौँ भने त्यहाँ हिँडाउने के त, मान्छे मात्र हिँडेर त्यो भौतिक आर्थिक विकास भएन, आर्थिक विकास भएन। मान्छे यातायातको साधन पनि छ मानौ, मान्छे यातायातमा चढेर चाहिँ बस चढेर पिच बाटोमा हिँड्छ मात्रै भन्यो भने त्यो पूर्ण रूपमा विकास होइन। त्यो बाटो खनियो, बाटो बनायो, त्यसलाई ग्राभेल गर्यो, पिच गर्यो, त्यो बाटोमा चाहिँ तपाईको हाम्रा उत्पादनहरूलाई ओसार पसार गर्न सकियो, बजारीकरण गर्न सकियो त्यो बाटोबाट। त्यसलाई चाहिँ हामीले व्यवसायीकरणको लागि प्रयोग गर्न सकियो भने त्यतिखेर चाहिँ आर्थिक विकास सँगसँगै आयो। त्यो चिजहरू चाहिँ एकदमै यी 5 प्रकारका विकासका क्षेत्रहरूमा अङ्गहरूसँग चाहिँ अनुयाश्रित सम्बन्ध हुनुपर्छ, हुन्छ नै। त्यो पहुँचमा पुगेको छ त गाउँपालिका हो। अब त्यो गाउँपालिकाले यही मेकानिजम, यही मोडल अनुसार विकास अगाडि बढाउनु पर्छ। जस्तो हामीले आर्थिक क्षेत्रको कुरा गर्दाखेरि सिपमूलक जनशक्तिहरू उत्पादन गर्ने, उनीहरूलाई व्यावसायिक बनाउनको लागि, उद्यमशील बनाउनको लागि आवश्यक चाहिँ हामीले वित्तीय सङ्घ संस्थासँग मिलेर काम गर्ने, वित्तीय लगानी गर्ने वातावरण बनाउने, लगानीको सुरक्षाको प्रत्याभूति दिने हो। गजुरी गाउँपालिकाको कुरा गर्दाखेरि कृषि उत्पादनको लागि एकदमै सम्भावना बोकेको गाउँपालिका हो र उर्वर भूमि भएको गाउँपालिका गजुरी गाउँपालिका हो। गजुरी गाउँपालिकामा भएको उर्वर भूमिलाई प्रयोगमा ल्याउनको लागि त्यहाँ लगानी चाहिन्छ, त्यहाँ सिप चाहिन्छ, त्यहाँ जनशक्ति चाहिन्छ र सँगसँगै पूर्वाधार विकास चाहिन्छ हो। यिनै 4 चिजहरूलाई को संयोजन पश्चात आर्थिक विकास सम्भव हुन्छ के हैन। तपाईको भनौँ जनशक्तिको कुरा हामीले त्यो प्रयोगमा ल्याउनु पर्नेछ, उपयोगितामा ल्याउनु पर्नेछ, उपभोगमा ल्याउनु पर्नेछ भने पहिला त हामीलाई जनशक्ति चाहियो। ती जनशक्ति भने त को भन्दाखेरि हाम्रै गाउँपालिकाभित्रका नागरिक हुन्। उहाँहरूलाई दक्ष बनाउने, उहाँहरूलाई सक्षम बनाउने चिजहरू भनेको एउटा सिप हुनसक्छ, अर्को आर्थिक टेवा हुनसक्छ, लगानीको कुरा हुनसक्छ। लगानी र सिप मात्र भएर नै हुँदैन। सिपको लगानीको चाहिँ सुरक्षाको प्रत्याभूति भनेको बजारीकरणसँग जोडिन्छ। ती चिजहरूलाई राज्यले, अर्थात् म स्थानीय सरकारको प्रतिनिधि हुँ भने मैले स्थानीय सरकारको तर्फबाट चाहिँ त्यसको जिम्मा लिइदिन सक्नुपर्छ। उत्पादन गर्नु ज्ञान हुनु पर्यो, क्षमता हुनु पर्यो हैन, मान्छेको जीवनशैली परिवर्तन गर्न सक्ने हुनु पर्यो हैन। त्यो बनाउने दायित्व भनेको राज्यको हो। मान्छे आफैमा कोही अब्बल भएर निस्केको हुँदैन। कस्तो बनाउने भन्ने चाहिँ जिम्मा त्यो चाहिँ राज्यको हो। संविधान दिएको संरचना अनुसार चाहिँ हामीले त्यो मोडल बनाएर चाहिँ जनताको जीवनलाई ढाल्न सक्यो भने त त्यो परिवर्तन त भइहाल्छ हो। जस्तो हामी स्थानीय सरकारका जनप्रतिनिधि छौँ अथवा हामी स्थानीय सरकार छौँ भने स्थानीय सरकारले, मैले अहिले तपाईँलाई भनिसकेँ कि दक्ष जनशक्ति उत्पादनका लागि आवश्यक सिप, लगानीको वातावरण, लगानी पश्चात लगानीका सुरक्षाको प्रत्याभूति र बजारीकरणको ग्यारेन्टी सँगसँगै लेखिदिएको खण्डमा तपाईले अहिले भन्नुभयो जस्तो अर्थात् हामीले परिकल्पना गरे जस्तो समाज र नागरिकहरू बन्ने छन्। त्यो एउटा पाटो रह्यो। त्यो बनाउन सक्नुभयो त 4 वर्षको अवधिमा? हामीले धेरै हदसम्म, जस्तो मैले अघि भने गजुरीको विशेषता भनेको कृषिमा आधारित हो। गजुरीको पेसा 53% भूभाग चाहिँ खेतीयोग्य भूभाग छ, उर्वर खेतीयोग्य भूभाग छ। हामीसँग जति भूभाग छ त्यसको चाहिँ 53% भूभाग त्यति छ। र हामीले कुनै पनि ठाउँमा कृषिका आधुनिकीकरण, यान्त्रिकरण र त्यसलाई बजारीकरण गर्नको लागि चाहिने संयन्त्रको पहुँच पुर्याउने कुरामा चुकेका छैनौँ। तर कतिसम्म चाहिँ भनेदेखि यो परम्परागत खेती कृषि प्रणालीबाट गुज्रिरहेका कृषकहरूलाई एकैचोटि नयाँ प्रविधिहरू हस्तान्तरण गर्दा, नयाँ चिजहरू
प्रदान गर्दाखेरि त्यसलाई एडप्ट गर्न सक्ने चाहिँ बिस्तारै हुने रहेछ। तर धेरै हदसम्म परिवर्तन भएको छ। अहिले हामीसँग सिजन अनुसार अथवा बेमौसमी तरकारीहरू, नगदे बालीहरू चाहिँ टनका टन गजुरीले उत्पादन गरेर बाहिर बेचिराखेको छ। अन्यत्र कृषि अन्तर्गत थुप्रै कार्यहरू भइरहेको छ। त्यस्ता उत्पादनहरूलाई बजारीकरण गरिरहेको छ। बजारको अभाव भन्नाले चाहिँ अब गजुरीमा उत्पादन गरेको उत्पादनहरू चाहिँ कृषि उपजहरू गजुरीकै बजारले पर्याप्त हुँदैन, त्यो बजारले पुग्दैन। अनि काठमाडौँ, धादिङबेसी अथवा नारायणगढ, पोखरा यी बजारहरूमा डिपेन्ड रहनुपर्छ। अब बजारीकरणको समग्र चाहिँ सङ्घीय सरकारले केही परिवर्तन ल्याउनुपर्छ भन्ने लाग्छ। किनभने किसानहरूले उपयुक्त मूल्य नपाउने समस्याहरू, समयमा बजार नपाउने समस्याहरू, हामीले गजुरीमा उत्पादन भएकोलाई सम्बन्धित ठाउँसम्म लाने खालको हामीले त्यो व्यवस्थापन गरेका छौँ भनेदेखि, तर त्यहाँ लगेर बजार व्यवस्थित हुने कुरा जस्तो कालीमाटी तरकारी बजारमा ल्याउँछ भनेदेखि कालीमाटी तरकारी बजारको त्यहाँको व्यवस्थापन, त्यहाँको नियन्त्रण, त्यहाँको सुदृढीकरण भनेको सङ्घीय सरकार मूल्यको कुरा उठिरहन्छ नि, उचित मूल्य नपाएको किसानले समस्या अहिले सबभन्दा धेरै समस्या के हो। राज्यले के गर्नुपर्छ भनेदेखि उत्पादन गर्ने वातावरणसम्म दिइसकेपछि उत्पादित वस्तु चाहिँ बजारको जिम्मा लिइदिने भनेको त्यही हो। राज्यले किनेर राज्यले चाहिँ बिक्री गरिदिने, उपभोक्तासम्म चाहिँ राज्यले पुर्याइदिने खालको व्यवस्था गर्नुपर्छ। उन्नत खालको बजारीकरण भनेको चाहिँ त्यो हो। जस्तो भनौँ गजुरीमा उत्पादन भएका कृषि उपजहरूलाई किसानको सबै तपाईको मूल्य बजारमा पाओस् नपाओसम्म तपाईँलाई समस्या भएन। एउटा मूल्य निर्धारण गरेर, जस्तो त स्थानीय सरकारले गर्नुपर्छ। स्थानीय सरकार होइन, सबैले सरकारले स्थानीय सरकारबाटै गर्नुपर्छ। यसको लागि चाहिँ एउटा आम रूपमा राष्ट्रिय नीति नै बन्नुपर्छ। जस्तो एउटा गाउँपालिकाले त्यो गरेर अर्को ठाउँमा गाउँपालिकाले हामीले किन्ने लगेर चाहिँ कहाँ बेच्ने त भन्ने हुन्छ, कहाँ बेचाउने भन्ने हुन्छ। त्यही भएर यो बजारीकरणको नीति चाहिँ केन्द्रीय रूपमै एउटा खालको एकरूपता आउनुपर्छ। मूल्यमा एकरूपता हुने कुरा र बजारको सुनिश्चितताको कुरा चाहिँ त्यसरी हुनुपर्छ। जस्तो चाहिँ अहिले पनि बाहिरबाट तरकारीहरू आइरहेको छ, त्यसको प्रतिस्थापनको नीति हुनुपर्छ होइन। सङ्घीय सरकारले, प्रदेश सरकारले कसले गर्ने हो होइन, त्यो चाहिँ प्रतिस्थापनको नीति भइदियो भने सम्बन्धित गाउँपालिकाको उत्पादन सम्बन्धित गाउँपालिकामै खपत भएर सकिन्थ्यो भनेदेखि एउटा स्थानीय सरकारले अथवा हामी गजुरी गाउँपालिकाले चाहने बित्तिकै गजुरीभित्रको समस्या त हल भइहाल्थ्यो। त्यो रहेन नि त। त्यो चाहिँ कस्तो भनेदेखि हामीले बजार चाहिँ अन्यत्र गाउँपालिका, अन्यत्र जिल्ला खोज्नुपर्ने भएको हुनाले चाहिँ बजारीकरणको एउटा आम नीति सङ्घीय सरकारले अपनाउनु पर्छ। आयात प्रतिस्थापनको नीति ल्याउनु पर्छ। एकदम हाम्रा उत्पादनले नपुगेको खण्डमा हाम्रा उत्पादनको उचित मूल्य निर्धारण गरेर त्यसपछि मात्र हामीले नपुगेको खण्डमा आवश्यकता अनुसारको आयात गर्नुपर्छ। आयातै नगर्ने यो विषयमा बहस भएको छ त स्थानीय तवरबाट? होइन, आयात प्रतिस्थापनको बहस त धेरै अगाडिदेखि हुन थालेको हो। सङ्घीय सरकारले पनि यसको बहस गर्छ, प्रदेश सरकारले पनि, प्रादेशिक सरकारहरूले पनि यसको बहस गर्छ। तर बहस चाहिँ कहाँनिर भयो भनेदेखि बहस गर्ने निकाय र त्यो जो लगानी गर्ने अथवा गतिविधिमा प्रत्यक्ष संलग्न हुने तपाईँलाई भनौँ कृषक नै, कृषकसँग त्यो एट्याचमेन्ट रहेन क्या। त्यो नजिकको एट्याचमेन्ट रहने सरकार भनेको प्रदेश सरकार हो। त्यही भएर सङ्घ सरकार, प्रादेशिक सरकारले चाहिँ यी बहसहरूलाई व्यवहारमा सहजीकरण गरिदिनुपर्छ र हामी एउटा मिडियम बनेर, कृषक र बजारको सरकार मिडियम बनेर त्यो चिजहरू खरिद गरिदिने कुराहरू। तपाईँको विकसित देशहरूमा उत्पादित वस्तुहरूले मूल्य नपाउँदाखेरि किसानले लर खोलामा फाल्ने चलन छैन। सरकारले किन्छ र आवश्यक बजारमा लगेर त्यसलाई बिक्री गर्छ होइन। जस्तो मानिलिउँ एउटा कुनै वस्तु काउली उत्पादन गर्नको लागि प्रति किलो काउलीको चाहिँ कस्ट त्यहाँनिर 10 रुपियाँ आउँछ भनेदेखि उसलाई एउटा फिक्स मूल्य 15 रुपियाँ, 18 रुपियाँ, 20 रुपियाँ कति रुपियाँ हो कृषकले पाउने, अथवा 12 रुपियाँ कृषकले पाउँछ भनेर तोकिदिइसकेपछि कस्टमा सर्टेन पैसा थपेर कृषकले सधैँ पाइरहने हो भने उत्पादन गरि नै रहन्छ। तर त्यो मूल्य बजारमा मूल्य आउँदा सरकारलाई चाहिँ
ले बिक्री गर्छ, भोलि त्यसको इन्सेन्टिभ लगेर किसानलाई बुझाउँछ, अथवा घाटा हुन्छ 2 रुपियाँ राज्यले किसानलाई दिन्छ त के भयो? त्यो प्रोत्साहन स्वरूप उसले आगामी दिनमा कृषक आफ्नो कृषि पेसाबाट ब्याक हट्न नपरोस् भनेर ती व्यक्तिहरू कृषि पेसामा लागि नै रहन्छ। ठिक छ, बजार मूल्य पनि होला हैन, तर खेतीपाती गर्ने बेलामा त मल बिउ बिजन अनुदानको कुरा पनि हुन सक्छ नि त। हो त्यस भएर हामीले अहिले गौजरी गाउँपालिकाले गरेका कुरा तपाईको मलको अभाव हुनै नदिने हैन, अनि बिउ बिजन अनुदानमा दिने र प्राविधिक सेवाहरू हामीले 1 वडा 1 कृषि प्राविधिक भनेर हामीले राखेका छौँ र कृषि प्राविधिकहरूले उत्पादन गर्ने क्रममा खेतीबालीमा आएका समस्याहरूलाई चाहिँ त्यसको चेक जाँचका कुराहरू हुन्छन् नि, समस्याका निर्मलीकरणको कुराहरू हुन्छन् नि, हो ती चिजहरूमा प्राविधिक सहयोग गरिरहेको हुन्छ। मल खादको कहिले पनि समस्या हुन नदिने गरी हामी त्यो खालको समन्वय बढाइरहेका हुन्छौँ र बिउहरू अनुदानमा आउनेहरू यान्त्रिकरण गर्नको लागि चाहिँ हामीले ट्र्याक्टर लगायतका ड्रिल मेसिनहरू, खाल्डा गर्ने ड्रिल मेसिनहरू लगायतका हामीले अनुदानमा दिने कुराहरूमा हामीले यस्ता कामहरू हामीले गरेका छौँ। र जहाँसम्म बजारीकरणको कुरामा पनि हामीले सहकारीहरूसँग समन्वय गराइदिने र सहकारीलाई हामीले त्यो बजारीकरणको लागि आवश्यक पूर्वाधारहरू तयार गरिदिने। जस्तो कृषि एम्बुलेन्स भनेर हामीले एउटा अवधारणा ल्यायौँ हैन। कृषि एम्बुलेन्स भनेर चाहिँ कस्तो त भन्दाखेरि त्यो नगदे बाली उत्पादन भयो, त्यसलाई चाहिँ बजार लानु पर्यो तत्कालै, मान्छे बिरामी भयो भने एकदम र्यापिडमा लानुपर्छ नि, त्यसलाई छिट्टो लानुपर्छ नि हस्पिटल भने जस्तै। तरकारी पनि त त्यही चिज हो नि त, 1 रात राख्ने बित्तिकै त्यसको चाहिँ बिग्रिन सक्छ, त्यसको आफ्नो जुन हो तत्त्व त्यो क्षय हुन सक्छ भने तत्काल लानु पर्यो भने चाहिँ कृषि एम्बुलेन्स सञ्चालन गर्ने लगायतका कामहरू हामीले गरेका छौँ। अब बजारीकरणको कुरा चाहिँ यो एकदमै राष्ट्रव्यापी समस्या हो। आयात प्रतिस्थापन, बजारको निश्चित मापदण्ड र मूल्य निर्धारणका कुराहरू चाहिँ सङ्घ सरकार, प्रदेश सरकार र स्थानीय सरकारसँगको समन्वय सहकार्यले चाहिँ यसको समाधानको लागि सम्भावना छ भन्ने लाग्छ। अर्को कुरा चाहिँ जस्तो हामीले बिउ मात्र दिएर पनि भएन, मल मात्र दिएर पनि भएन, यान्त्रिकरण बढाएर मात्रै यन्त्रहरू पनि मात्रै दिएर, उपकरणहरू मात्रै दिएर पनि भएन। जो व्यक्ति छ नि ती व्यक्तिलाई राख्नु पर्यो के। जस्तो अहिले खेती त एकदमै गर्ने ल कृषिमा चाहिँ एकदमै क्रान्ति नै गर्ने भन्यो भने ल जनशक्ति खोजौँ त भन्यो भने गाउँमा चाहिँ कि 50-60 कट्नु भएको बुवा आमा हुनुहुन्छ कि बच्चा हुनुहुन्छ कि भनेदेखि बच्चा पनि अब त बच्चा पढाउन भनेर बजारतिर झर्ने के गर्ने यस्तो खालको भइसकेको अवस्थामा गम्भीर भएर सोच्नुपर्ने कुरा चाहिँ विशेष अनुदानहरू ल्याएर, विशेष स्किमहरू ल्याएर हैन, एकदम स्पेशल स्किमहरू ल्याएर युवाहरू चाहिँ बाहिरिएका युवाहरूलाई, खाडी पुगेका युवाहरूलाई हैन, जो पसिना बाहिरी विदेशी भूमिमा बगाइरहेका छन् त्यो पसिना आफ्नै भूमिमा बगाउनको लागि एकदमै वातावरण बनाउन जरुरत छ। हैन, जसको लागि यस्तो दाजुभाइहरू विदेश हुनुहुन्छ, दिदीबहिनीहरूलाई अहिले तत्काल उहाँलाई फर्काउन सकिन्न, दिदीबहिनीहरूलाई सिप दिने, उहाँको परिवारलाई सिप दिने, उहाँका गाउँमा कसरी राख्न सकिन्छ भन्ने कुरा सोच्नु पर्यो। उहाँलाई चाहिँ उत्पादनमा लगाउने हो। जस्तो खाडी मुलुक गएर मानिलिउँ 50,000 कमाउनु भएको छ भने यहाँ श्रीमतीले गाउँबाट 20,000 कमाउन थाल्नुभयो, 25,000 कमाउन थाल्नुभयो भने उहाँले के सोच्नुहुन्छ भने श्रीमतीले अब मासिक 20-25,000 कमाउन थाल्नु भएछ, म गएर कमाउन थालेँ भने अर्को 20-25,000 कमायो भने त 50 त यसै हुन्छ, म फर्केर आउन सक्छु भन्ने खालको वातावरण बिस्तारै दिनुपर्छ, बिस्तारै गराएर ल्याउनुपर्छ भन्ने उमा अहिले यो बिचमा अलिकति समयले पनि साथ दियो, लकडाउनको पनि समय भयो, कोरोनाको त्रासहरू यसो भयो, केही मानिसहरू गाउँ फर्केको बेला छ। जस्तो विदेशकै कुरा नगरौँ, धादिङका मान्छे काठमाडौँ आएर बस्ने, पोखरा गएर बस्ने, इन्डियासम्म जाने जुन ट्रेनहरू थियो नजिकहरूको चाहिँ फर्किनु भएको छ क्या, घर फर्किनु भएको। गाउँमा के गरौँ भन्ने कुरा एउटा त्यो गर्नुपर्ने बाध्यता जस्तो तरिकाले क्या, बाहिर चाहिँ रोजगारी नै खोजेर फर्केको बेलामा यति बेलाको समयलाई चाहिँ अवसरको रूपमा लिएर हामीले ती जनशक्तिलाई चाहिँ एउटा दक्ष बनाउने, काममा लगाउने हैन, सुरक्षाका लगानी सुरक्षाका प्रत्याभूतिहरू दिलाउने हो भने अहिले एउटा अवसरको समय छ। यो अवसरलाई चाहिँ हामीले यो
अवसरको रूपमा ग्रहण गरेर यसलाई उपयोग गर्न सक्नुपर्छ भन्ने लाग्छ। तपाईँको गाउँपालिकाले यी कदमहरू चालेको छ त? जति यहाँले भन्नुभयो नि एकदम राम्रो कुरा गर्नुभएको छ होइन, त्यो कदमहरूमा कामहरू भएको छ त? अवश्य, मैले त्यही जान खोजेको। गजुरी गाउँपालिकाले अहिले सिप दिने, अनुदानमा मल बिउ बिजन दिने यो चिजहरू त गरि नै राखेको थियो। अहिले यसरी नै बाहिरिएर आएका युवाहरूलाई ध्यानमा राखेर अथवा काम गर्न इच्छुक महिलाहरूलाई ध्यानमा राखेर चाहिँ गजुरी गाउँपालिकाले 2वटा ब्याङ्कसँग सम्झौता गरेको छ। हजुर हजुर। किन बिना धितो ऋण होइन, यो नेपाल राष्ट्र ब्याङ्कको कार्यक्रम हो। सहुलियत कर्जाका लागि ब्याज अनुदान कार्यक्रम अन्तर्गत त्यो चाहिँ हामीले कार्यान्वयन गर्न थालेका छौँ। 2वटा ब्याङ्कसँग हामीले सम्झौता गरेका छौँ। गाउँपालिकाले उद्यमशीलता हेल्प डेस्क भन्ने एउटा हेल्प डेस्क राखेको छ। त्यो डेस्कमा आएर कोही मानिस केही गर्न चाहन्छु, म यहीँ बस्न चाहन्छु भन्ने मान्छेहरूलाई हामीले त्यहाँ काउन्सिलिङ गर्ने। तपाईँले यो काम गर्न सक्नुहुन्छ। जस्तो महिलाको नाममा सञ्चालित जुन कुनै फर्म होइन, युवाको नाममा विदेशबाट फर्केर आएका युवाहरूको नाममा सञ्चालित कृषि फर्महरू लगायतका 9 प्रकारका हुन सक्छ, अन्य कुराहरू। कृषि भनेपछि ती सबै पर्यो। 9 प्रकारका ऋणहरूलाई चाहिँ गजुरी गाउँपालिकाले त्यो हेल्प डेस्क मार्फत होइन, हाम्रो कर्मचारी त्यहाँ राखेका छौँ। ब्याङ्कलाई आवश्यक पर्ने ऋण लगानी गर्नको लागि होइन, त्यो लगानीको लागि आवश्यक सम्पूर्ण कागजात तयार गरिदिने। फर्महरू सञ्चालन भइरहेका फर्महरू नभइसकेकाहरूलाई फर्म सञ्चालन गर्न लगाउनु। जस्तो बाख्रा पालनको लागि म पैसा लिन चाहन्छु भने चाहिँ तपाईँले कम्तीमा यति बाख्रा लिनुपर्छ, यति बाख्राको तयारी गर्नुपर्छ, फर्म यसरी दर्ता गर्नुपर्छ, त्यसको कागजपत्र यो हुनसक्छ, फिल्डमा यो हुनसक्छ, सिड हाउस यसरी हुनुपर्छ। यो खालको काउन्सिलिङ गरिसकेपछि उसलाई 10-15 दिनको काउन्सिलिङमा एउटा मान्छे ऋण लिनको लागि बिना ऋण लिनको लागि तयार हुन्छ र त्यो कागज लिएर गाउँपालिकाले ब्याङ्कलाई पेश गर्छ। अनि ब्याङ्कले गएर एकचोटि त्यो फिल्ड हेरेपछि अनि गाउँपालिकाको सिफारिसमा उसले लगानी गर्छ। त्यो मान्छे इस्टाब्लिस भयो, उसले भोलि उसको व्यवसाय फस्टाउँदै गएपछि अर्को 2 जनालाई उसले रोजगार दिन्छ र अर्को मान्छेलाई फेरि त्यस्तै गर्छ गरेर हामी अहिले यो गर्ने क्रममै छौँ। थुप्रै फाइल राम्रो क्युमा छ, प्रक्रियामा छ। ब्याङ्कलाई पनि ब्याङ्क पनि कुनै पनि चाहिँ अवस्थामा जोखिममा नपरोस् र काम गर्न इच्छुक व्यक्तिहरूलाई पनि त्यो वातावरण बनोस् भनेर गाउँपालिकाले अलि सहजीकरण लगानीको कुराहरू पनि लगानी नै हो। एकदम लगानी नै पैसा गराउनको लागि क्षमता छ, गर्न मन लागेको छ, आइडिया धेरै छ, स्रोत साधन पनि छन् भनेपछि त्यो एउटा त सहयोगी भूमिका त खेलेको छ नि त हैन। काउन्सिलिङ गरेर हुन्छ। यो बिजनेस काउन्सिलिङ गर्छौँ हामीले। बिजनेस उद्यम जीवन निर्वाहमुखी भन्दा पनि आयमुखी कसरी आर्थिक रूपमा चाहिँ एकदमै निर्वाहमुखी त पहिलेदेखि परम्परागत एउटा खेती कृषि प्रणालीले निर्वाहमुखी बनाइराखेको थियो भने अब चाहिँ त्यो व्यावसायिक बनाउनको लागि होइन, यो चाहिँ आयमुखी तपाईँले भन्नुभयो। एकदम भोलि उसले त्यही पेसामा निर्भर रहेर उसको परिवार निर्भर हुन सक्छ, उसले धेरै कुराहरू गर्न सकोस् भन्ने हिसाबले हामीले सुरुवात गरेका छौँ। त्यो एउटा डेस्कले काउन्सिलिङ गरे भरले पनि 20औं जना मान्छे त्यहाँ चाहिँ उद्यमशील बनिसकेका छन्। मान्छे राम्रो सल्लाह नपाएर पनि मान्छे पछि परेका छन्। गाइड गर्ने मान्छे मात्रै भयो भने यो खेतमा यो माटोमा यो काम गर, यो भूमि उर्वर भूमि यो माटो यस्तो छ, यसमा यो उत्पादन हुन्छ, यसलाई अलिकति व्यावसायिक हिसाबले गरौँ भनेपछि मान्छे त गर्छ। कृषि पेसामा लाग्ने मान्छे अलिकति ऊर्जा दिने खालको सपोर्ट गर्नु नभएर त यो पछि पर्यो हो। अब अर्को चाहिँ कतिपय काउन्सिलिङ गर्दाखेरि उसमा त्यो खालको सिप छैन भनेदेखि के कस्तो खालको सिप आवश्यकता परेको हामी सिप पनि दिइरहेका छौँ। सँगसँगै हामीले कुन खाल के गर्न इच्छुक छ व्यक्तिको इच्छा अनुसार पनि चल्नुपर्छ। पर्याप्त जमिन नभएको मान्छेलाई कृषि गर भन्नु मात्रै हुँदैन होइन। तपाईँलाई एउटा उदाहरण दिउँ, गजुरी गाउँपालिकाले के गर्यौँ हामीले भन्दाखेरि जस्तो कार्यपालिकामा म एउटा प्रस्ताव लगेँ। पहिला त हाँस्नु भयो अलिकति होइन, साथीहरू हाँस्नु भयो। अनि यो कुरा यसको लागि हो भने त्यो कुरा के थियो भनेदेखि जस्तो महिलाहरूले ब्युटी पार्लर गर्ने त चलन भयो है, सौन्दर्यकर्मीहरूले एउटा सौन्दर्य पेसा सञ्चालन गरिसक्नु भएको छ। महिलाले मात्रै त्यहाँनिर कपाल काट्न जाने होइन, फेसियल गर्न जाने त्यो खालको रह्यो। अब ती ब्युटिसियनहरूलाई, महिला ब्युटिसियनहरूलाई चाहिँ हामीले बोइज हेयर कटको पनि ट्रेनिङ दिउँ होइन, किनभने हामीसँग यसले फेरि अन्यथा त नजाओस्। जस्तो जनशक्ति प्रतिस्थापनकै कुरा गर्न खोजेको। जस्तो कपाल काट्ने हामीतिर आउँदाखेरि चाहिँ जस्तो बिहारदेखि दाजुभाइहरू आइरहनु भएको हुन्छ, तराईदेखि आइरहनु भएको हुन्छ। हाम्रो मान्छेलाई सिप दिनु पायो भनेदेखि चाहिँ होइन, बाहिरको मान्छे रोजगार दिइरहेछौँ हामीले, नेपाली चाहिँ बेरोजगार भएर बसिरहेछन् हो। त्यही भएर
त्यो दिन बाहिरको मान्छेलाई दिने कुरा पनि रोजगार दिने कुरा नि एउटा चाहिँ हाम्रो लागि गर्वको कुरा हो। तर हाम्रा मान्छेहरू बेरोजगार भएको कारण चाहिँ के भने सिप नभएर भनेर हामीले बोइज हेयर कट गर्ने होइन पुरुषहरूको कपाल काट्ने तालिम चाहिँ 15 जना महिलाहरूलाई दियौँ। अहिले 15 जनामा चाहिँ त्यहाँ 8-9 जनाले बोइज हेयर कट चाहिँ सुरु गर्न थालिसक्नु भयो। केटा मान्छेहरू अब हाम्रै दिदीबहिनी कहाँ कपाल काट्न जानुहुन्छ भनेपछि हाम्रो दाजुभाइहरूले काट्नुभएको कपाल काट्नुभएको पैसा हेर्दाखेरि 100 रुपियाँ दिने त हो नि भने 150-200 रुपियाँ दिने त हो नि भन्ने लाग्छ। एक दिनमा 50 जना मान्छेले कपाल काट्छ भनेदेखि त त्यहाँनिर तपाईँको 5000 रुपियाँ दिनको स्रोतै बन्न सक्छ। दिनको बाहिर गइरहेको छ। महिनाभरिमा त्यो पैसा चाहिँ लाख रुपियाँमा बाहिर जान्छ। वर्षभरि हिसाब गर्ने करोड रुपियाँमा बाहिर जान्छ कपाल काट्ने। गजुरी गाउँपालिकामा धेरै सुधार भएको छ। हो यस्ता सिपहरू दिएर अब ती महिलाहरूले के गर्नुभएको छ भने यही मैले अहिले भनेको ब्याङ्कसँग हामीले गरेको सम्झौता अनुसार चाहिँ बिना धितो ऋणहरू परिचालन गर्न जस्तो सहुलियत कर्जाका लागि ब्याज अनुदान कार्यक्रम अन्तर्गतको नेपाल राष्ट्र ब्याङ्कको कार्यक्रम स्थानीय तहको समन्वयमा ब्याङ्कहरूले सञ्चालन गर्ने। कतिपयमा ब्याङ्कमा आएर ठुला व्यवसाय गर्नेहरूले त्यो ब्याङ्कलाई चाहिँ टार्गेट पुर्याउनु पर्ने चाहिँ यति % चाहिँ लगानी नै गर्नु पर्यो सहुलियत कर्जा भनेपछि त्यो राम्रो क्लाइन्टहरू मध्ये कसैलाई लगानी गर्ने ट्रेन्ड हुँदो रहेछ। अनि हामीले चाहिँ ब्याङ्कलाई समय तपाईँले के गर्नुभएको छ भने हामी यसरी गरेका छौँ भएका मध्ये अलि निमुखाहरू अथवा केही गर्न चाहनेलाई दिएको छौँ त्यसपछि हाम्रो सिफारिस पनि दिन पऱ्यो तपाईँहरूले हुन्छ भन्दा दुईवटा ब्याङ्कसँग फरक टाइममा सेरेमोनी नै गऱ्यौँ होइन हस्ताक्षर साइनिङ सेरेमोनी नै गऱ्यौँ र अनि त्यही अनुरूप हामी काम गर्दाखेरि चाहिँ अहिले मैले भने जस्तो हामीले तालिम दिएका होइन सँगसँगै होटल व्यवसायहरू साना चिया पसलहरूलाई पनि थोरै भने पैसा दिन सक्ने अवस्थाहरू बन्यो। कृषि फर्महरूलाई यसरी चाहिँ हामीले एकदम सङ्ख्यात्मक हिसाबले थोरै मान्छेबाट सुरुवात गरेर थोरै दाजुभाइहरूलाई हामीले स्वरोजगारमा लगाउँदै उहाँहरूलाई उद्यमशील बनाउँदै गर्दाखेरि अनि गुणात्मक एकैचोटि आउँदैन अलि बिस्तारै गर्दै जाँदाखेरि अगाडि आउँछ र हामी त्यसरी गर्दाखेरि यति बेला कार्यक्रममा पालो भएको छ विश्रामको। विश्रामपछि कार्यक्रम स्थानीय सरकारमा फेरि पनि स्वागत छ र आज हामी कुराकानी गरिरहेका छौँ गजुरी गाउँपालिकाका उपाध्यक्ष सीता ढुङ्गानाज्यूसँग। फेरि पनि यहाँलाई स्वागत छ। विकास र समृद्धि कुरा त छँदैछ, यहाँले पनि धेरै कुरा बताइसक्नु भएको छ पृष्ठभूमिमा होइन। हामी आइसकेपछि धेरै कुराहरू गरेका छौँ र त्यो लाभ जनताले नागरिकले गाउँका मानिसले लिइसक्नु भएको छ, लिँदै पनि हुनुहुन्छ, गर्दैछौँ भन्नुभयो। वास्तवमा जीवनस्तरमा परिवर्तन के आयो? हिजो बेरोजगार बस्ने मान्छे आज रोजगारमा संलग्न भएको छ कि छैन? हिजो शिक्षा नपाएको मान्छेले शिक्षा पाए कि पाएन? हिजो स्वास्थ्यको अभाव थियो, बिरामी हुँदाखेरि तत्काल उपचार पाउँदैन थिए होइन, अहिले उपचार पाएका छन् कि छैन? खानेपानीको कुरा गरौँ, सडकको कुरा गरौँ, के छ? हामीले निर्वाचन भएपछि पद बहाली गर्दाखेरिको दिनमा पहिलो निर्णय के हाम्रो कार्यकालको पहिलो निर्णय चाहिँ हामीले एक घर एक धारा हामीले निर्माण गर्नेछौँ। यो अवधारणालाई लागू गरेर सबैमा स्वच्छ खानेपानीको पहुँच पुर्याउनेछौँ भनेर हामीले निर्णय गरेका थियौँ, त्यो घोषणा गरेका थियौँ। सोही अनुरूप हामीले एक घर एक धाराको कार्यक्रम गरिरहेका छौँ। अहिलेसम्म लगभग हामीले 70% घरधुरीमा एक घर एक धारा हामीले पुर्यायौँ। अनि बाँकी रहेको 30%मा 20%मा हामीले हाम्रो काम भइरहेको छ, पाइपलाइनमा छ भने 10%को हामीले अहिलेको बजेटमा पनि सम्बोधन गर्नुपर्ने काम बाँकी छ। भनेको खानेपानीको मात्रै काम गर्दा स्वच्छ पिउने पानीको हामीले काम गर्दाखेरि प्रत्यक्ष लाभान्वित हुने भनेको होल परिवार। एउटा स्वच्छ खानेपानीका कुरा भए, अर्को पानी लिन भर नजाने, धारासम्म लिन जाने, कुवासम्म पानी ओसार्न जाने, त्यो खालको समयको बचत अनि त्यो कठिनता। अनि त्यसमा पनि पानी भर्ने चाहिँ को पर्दो रहेछ त भन्दाखेरि त्यो बिहान एकपटक पुरुषले गरेर ल्याइदिनु भयो भने पनि उहाँ काममा गइसक्नु हुने। अनि महिलाहरू गाग्रीमा त्यो डोकोमा गाग्री राखेर गाग्रामाथि बच्चा राखेर अनि पानी ओसार्नु हुँदो रहेछ। त्यो भनेको प्रत्यक्ष लाभ लिनुभयो उहाँहरूले, धेरै कुराले सहयोग भयो। हामीले त्यो गरेको कामले प्रत्यक्ष लाभ कहाँ लिनुभयो भन्ने कुरामा खानेपानीको सहजताले यसरी एउटा प्रत्यक्ष लाभ त्यहाँ लिनुभयो।
हामीले हिजो हाहाकार थियो, अहिले चाहिँ घर घरमा धारा झरेको छ। पानीलाई कुनै समस्या छैन। पानीलाई मैले अघि भने 70% घरधुरीमा छैन, 30% काम भइरहेको अवस्था र यो कोही चाहिँ अझै गर्न काम पर्ने भयो अवस्था भने हुँदाखेरि 70% अझै पानीबाट वञ्चित रहेछन्। होइन, 30% वञ्चित भनेको होइन। जस्तो जो चाहिँ परम्परागत 70%ले खाइसके होइन, पानी एक धारामा आइसके, सहज तरिकाले घरमा छैन, एक घर एक धारा घरमै चुहिन्छ। तपाईँहरू सर्वे गर्न आउनुभयो भने पनि हेर्न सक्नुहुन्छ। कुनै चाहिँ अब हामीले प्रायोरिटी गरेर काम गर्दाखेरि कसरी गऱ्यौँ भनेदेखि पानी त खानुभएको थियो, तर व्यवस्थित मिटरवाला लाइन धारा जोडेर नखाएको धाराहरूलाई चाहिँ पानी चाहिँ खाइराख्नु भएको छ भने त्यहाँ चाहिँ बरु खाइरहन छोडेर जो चाहिँ पानी बोक्नै जानु पर्थ्यो खोलासम्म कुवासम्म भने उहाँहरूको चाहिँ पहिलो प्रायोरिटीमा हामीले काम गऱ्यौँ। र अहिले काम भइराखेको भने नि पहुँच नभएको चाहिँ होइन, तर व्यवस्थित खानेपानीको संरचना चाहिँ निर्माण दीर्घकालीन समाधान हो। त्यसो हो, दीर्घकालीन समाधान हो अहिले खानेपानीको। अर्को कुरा स्वास्थ्यको कुरा, ज्वरो आयो भनेदेखि जस्तो हामीले हाम्रो गजुरी गाउँपालिका राजमार्गदेखि हजुर मकवानपुरको बोर्डर मतलब मकवानपुरसम्म हाम्रो जोडिएको गाउँपालिका हो होइन। 136 वर्ग किलोमिटर भूभाग फैलिएको गाउँपालिका। ज्वरो आयो भने सिटामोल किन्न मात्रै पनि त्यही बजारमै आइपुग्नु पर्थ्यो। 40 किलोमिटरसम्मको हाइटमा छ। त्यहाँदेखि 40 किलोमिटरदेखिको ज्वरो आयो भने सिटामोल लिन पनि बजारमा हाइवेमा आइपुग्नु पर्थ्यो। अहिले हामी निर्वाचित भएपछि 8वटै वडामा हामीले चाहिँ सामुदायिक स्वास्थ्य इकाइ भनेर हामीले 8वटै वडामा हामीले स्वास्थ्य चौकी निर्माण गरेका छौँ, जसमा हाम्रो एकजना अयब एएनएम अयब स्टाफ नर्स हामी 3जना जनशक्ति हामी कम्तीमा पनि त्यहाँ राखेर 8वटै वडामा सञ्चालन गरेका छौँ भने हामीले 3 ठाउँमा चाहिँ हाम्रो बर्थिङ सेन्टर सहित छ र बर्थिङ सेन्टर भएको ठाउँमा हामीले मेटर्निटी वेटिङ होम पनि सञ्चालन गरेका छौँ। 0 होम डेलिभरीको कार्यक्रम हामीसँग सञ्चालन भएको छ। अहिले हामी निर्वाचित भइसकेपछि त्यो भनेको घरमा सुन्ने सुत्केरी कार्यक्रम। घरमा सुन्ने सुत्केरी कार्यक्रमले चाहिँ महिला आमा र बच्चाको सुत्केरी को अवस्थामा ज्यान गुमाउन सुत्केरी हुन नसकेर ज्यान गुमाउन नपरोस् भनेर हामीले घरमा सुत्केरी नै नगराउने संस्थागत सुत्केरीलाई बढावा दिने संस्थागत सुत्केरीलाई अनिवार्यता गरेर हामीले कार्यक्रम सञ्चालन गऱ्यौँ, जस अन्तर्गत केही हाम्रा महिला दिदीबहिनीहरूले एउटा सहायक अन्य कम्पोनेन्टहरू जस्तो हाम्रो एम्बुलेन्स निःशुल्क, गर्भवती महिलाले एम्बुलेन्स प्रयोग गर्दाखेरि निःशुल्क, अनि डेलिभरीको डेट आउनभन्दा 3 दिन अगाडि आएर मेटर्निटी वेटिङ होममा बस्ने सुविधा, त्यहाँ खाना बस्न एकजना कुरुवा समेतलाई गाउँपालिकाले त्यो खर्च बेहोर्छ। जबकि त्यो लेबर पेन भएपछि महिला हस्पिटल दकुरो नपरोस् कि 20 गते भनेको छ डेलिभरीको डेट भने 17 गते आएर वेटिङ होममा बसिसके पछाडि ऊ त रिस्क जोनमा भएन नि त, अब जोखिममा परेन नि त, ऊ त स्वास्थ्य कर्मीको नजिकै आएर बस्यो भनेदेखि भनेर हामीले त्यसरी मेटर्निटी वेटिङ होम सञ्चालन गरेका छौँ। महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई संस्थागत सुत्केरी गराउनको लागि गर्भवतीहरूलाई प्रोत्साहन गरे बापत उहाँहरूले ल्याए बापत हामीले उहाँहरूलाई पनि केही प्रोत्साहन भत्ताहरूको हामीले व्यवस्थापन गरेका छौँ। र साबीको 3वटा गाविसमा हामीले हाम्रो चाहिँ बर्थिङ सेन्टर नै हामीले निर्माण गरेका छौँ। यो खालको 8वटै वडामा त अहिले हामीले सामुदायिक स्वास्थ्य इकाइ हामी सुरुवात गरेका छौँ। 3वटा साबीको गाविसमा हाम्रा ल्याबका सेवाहरू, हाम्रो 35वटा भन्दा बढी रोगका ल्याबका चाहिँ ल्याब सेवाहरू हामीले त्यहीँबाट उपलब्ध गराउँछौँ भने प्रत्यक्ष लाभ त्यहाँबाट लिएका छन्। मानिस बिरामी भएर कारपेसमा बोकेर डोकोमा बोकेर तलसम्म ल्याउनु पर्थ्यो, त्यही स्वास्थ्य संस्थासम्म सामुदायिक स्वास्थ्य इकाइसम्म ल्याउनको लागि पनि वडाको सामुदायिक स्वास्थ्य इकाइसम्म ल्याउनको लागि पनि हरेक टोलमा चाहिँ हरेक गाउँमा हामीले कच्ची बाटो नै किन नहोस् यातायातको सुविधा हामीले पुर्याएका छौँ। प्रत्यक्ष लाभहरू यसरी लिइराख्नु भएको छ जनताले। अब अपेक्षा धेरै छ, सबै टोलमा पिच होइदियोस्, सबै टोलमा ग्राभेल होइदियोस् भन्ने अपेक्षा छ जनताको। स्वास्थ्यलाई फेरि जनताको त्यति छ। ठिक छ, खोपको कुरा के छ? खोपको अवस्था पुग्यो सबैमा? खोप जस्तो खोप भन्नाले तपाईँको यो नियमित लगाउने खोपमा हाम्रो
कुनै गाह्रो छैन। पूर्ण खोप घोषणा गरेको हामी निर्वाचित भएर दोस्रो वर्ष हामीले पूर्ण खोप घोषणा गरेको हाम्रो पालिकालाई अहिले तपाईँले भन्न खोज्नुभएको खोप चाहिँ यो कोभिडको खोपको कुरा गर्नुभयो होला। चरणबद्ध रूपमा खोपहरू लगाइराखिएको छ। जस्तो फ्रन्टलाइनरहरू लगाउँदै गएर एज ग्रुपसम्म हामी आइपुगेर अब धेरै जसो खोपहरू धेरै जसो फ्रन्टलाइनरहरूमा खोपहरू हाम्रो पर्याप्त भइसक्यो। जस्तो होटल व्यवसायसम्मका लागि पर्यटनहरूको सबैलाई लगाइसक्यौँ। शिक्षकहरू त अगाडि नै लगाएको हो होइन। स्वास्थ्य कर्मीहरू झन् फर्स्टमै लगाइएको जनप्रतिनिधि भनेर अब केही कोभिड नियन्त्रणमा आएको छ। त्यसो भए गजुरी गाउँपालिकामा कोही सङ्क्रमित हुनुहुन्छ कि हुनुहुन्न? सङ्क्रमित अब यस्तो छ, अहिले पछिल्लो समय सङ्क्रमण नै पनि फेसन जस्तो खालको जस्तो भइ नै सक्यो। ज्वरो आएर रुवा लाग्छ, चेक गराउनै गइराख्नु भएको हुँदैन, टेस्ट गर्नै गइराख्नु भएको हुँदैन। अनि ज्वरो आइसकेपछि टेस्ट गर्न जाँदाखेरि कोभिड देखिन्छ, रिपोर्ट आउँदासम्म त्यो चाहिँ निको हुन लागिसकेको अवस्था हुन्छ। जसले गर्दा आजको दिनमा आइसोलेसनमा चाहिँ हामीसँग आइसोलेसन बेडहरू छ, आइसोलेसन वार्डहरू हामीले राखेका छौँ। त्यसमा चाहिँ एकजना पनि बिरामी हुनुहुन्न। अब कोही ज्वरो आएको बिरामीहरूलाई हामीले स्वाब टेस्ट गर्न पठाउने, रिपोर्ट आउँदाखेरि घरमै अब यति दिन घरमा बसिसक्यौँ, हामी छुट्टै आइसोलेटेड भएर छुट्टै रूपमा बसेका छौँ, समस्या छैन भनेर घरमै बस्ने चाहिँ केही सङ्ख्याहरू छन्, अहिले पनि छन्। तर अब धेरै जसो खोपहरू लगाइसकेको भावनाले पनि कोभिडबाट जस्तो यो गजुरी गाउँपालिकामै हेर्ने हो भने गजुरी गाउँपालिकाभित्र नै कोभिड लागेर भित्र नै मृत्यु हुने चाहिँ सङ्ख्या छैन। जस्तो गजुरीकै नागरिक काठमाडौँ बस्नुभएको, गजुरीकै जनता काठमाडौँ बस्नुभएको, इन्डिया जानुभएको, कतै जानुभएको, बाहिरै कोभिड लाएर बाहिरै बित्नुभएको चाहिँ छुट्टै होला हुनुहुन्छ। त्यस्तो चाहिँ हुनुहुन्छ। हाम्रो नजिकै गाउँपालिकाभित्रकै एकदमै गाउँपालिकामा आवत जावत गरिराख्ने, पुरै बाहिर बसिराख्ने पनि होइन, त्यस्तो दाजुभाइहरू नि बित्नु चाहिँ भएको छ। दिदीबहिनीहरू नागरिक कोही बित्नु भएको छ थोरै सङ्ख्यामा। तर गजुरीमै कोरोना लागेर गजुरीमै बित्नु भएको मृत्युवरण गर्नु पर्ने खालको अवस्था चाहिँ अहिलेसम्म हामीले भोग्नु परेको छैन। त्यसैले हामी नियन्त्रणमै छ। कोभिड हाम्रो नियन्त्रणमा छ भन्न सक्छौँ हामी। महिलाको केसलाई म केलाउँछु। यहाँ पनि महिला उपाध्यक्ष हुनुहुन्छ। उपाध्यक्ष भएपछि महिलालाई एउटा हुन्छ नि सशक्तिकरण गर्नको लागि धेरै महिलाहरू खुलेर कुरा गर्दैन, समस्याको बारेमा बोल्दैन। पाठ्यक्रमको स्वास्थ्यको समस्या हुनसक्छ होइन, घर परिवारको समस्या हुनसक्छ, हिंसाका धेरै कुरा समस्या हुनसक्छ नि त। महिलासँग जोडेका सिपका रोजगारका त्यो कुरामा चाहिँ केही गर्नुभयो त यहाँले? तपाईँले भन्नुभएको जस्तो समस्या धेरै चाहिँ हामी निर्वाचित हुने बित्तिकै देखेका थियौँ। महिलाहरू जस्तो खुलेर बोल्न नसक्ने, सामाजिक कामहरूमा नै सहभागिता जनाउन नसक्ने, विकासको कामहरूमा जस्तो विकासका गतिविधिका कुराहरूमा संलग्न हुन नचाहने, विकासको साझेदारै बन्न नचाहने, यो खालको समस्या चाहिँ थियो। त्योभन्दा पनि बढी हिंसाका गतिविधिहरू पनि थिए। हिंसाका अथवा अन्यायका घटनाहरू चाहिँ झनै भन्न डराउने। मैले भनिहालेँ भनेदेखि म घरबाटै, म परिवारबाटै म अपहेलित हुनुपर्छ कि म एक्लिनुपर्छ कि भन्ने खालको। तर जब निर्वाचित भइयो र म आफै उपाध्यक्ष, न्यायिक समितिको संयोजक पनि हुने भएका कारणले न्यायिक समितिको काम कारबाहीको अभ्यास पनि त पहिलो अभ्यास हो नि त हाम्रो। जनता सबैलाई थाहा पनि थिएन। त्यसैले जहाँ पुगिन्छ, जे विषयमा भाषण गरिन्छ, जे विषयमा मन्तव्य राखिन्छ, त्यहाँनिर 2 मिनट चाहिँ समय छुट्याएर के गर्ने गर्थेँ मैले गर्दाखेरि र मेरा न्यायिक समितिका सदस्यहरूले गर्दाखेरि के गर्नुहुन्थ्यो त भन्दाखेरि न्यायिक समितिबाट पाउने सुविधा, पाउने सेवा चाहिँ यो हो है भनेर जुन 23 प्रकारका उजुरीहरू दर्ता, त्यसको मेलमिलापको अधिकार, त्यसको निर्णय फैसलाका अधिकारका कुराहरूलाई भन्ने गरिन्थ्यो। भन्ने गर्दाखेरि सँगसँगै भनिन्थ्यो कुराहरूलाई नलुकाउनुहोस्। लुकाउनु भनेको आफैलाई फेरि अर्को अन्याय गर्ने हो। त्यही भएर तपाईँले भन्नुहोस्, तपाईँहरूले भोट दिएर जिताउनु भएको, तपाईँहरूले निर्वाचित गराउनु भएको छोरी, बहिनी, म, दिदी, के भन्नुपर्छ तपाईँले? त्यो मान्छे हुँ म अभिभावक तपाईँहरूको बन्न चाहन्छु, उमेरले तलमाथि छु होला, यस्तो भन्न चाहन्छु भन्ने खालको मासमा कुरा गरिसकेपछि के भएर आयो त भन्दाखेरि कसैको मनमा त ओहो मलाई यो परेको पीडा उपाध्यक्षलाई छुट्टै भन्ने हो भने त सुनाइ हुन्छ कि क्या हो भन्ने हिसाबले एकजना दुईजनाले सुरुमा त्यो कुरा भन्नुभयो।
त्यो कुरा गर्नु भए पछाडि आएर भेट्न थाले पछाडि अनि उहाँको कुरा मसिनोसँग सुन्ने, कहाँ हो समस्या, त्यसपछि न्यायिक समितिसम्म लिएर आउने, उजुरी दर्ताको प्रक्रियामा लिएर आउने र त्यसपछि त्यसको निरूपणको प्रक्रियाहरू, त्यो मुद्दाहरूलाई किनारा लाउने प्रक्रियाहरू अपनाउँदै गर्दाखेरि ऊ खुसी भएर फर्किने, उसले न्याय पाएपछि खुसी हुने र त्यस्ता अन्यायमा परेका दिदीबहिनीले थाहा पाएसम्मको गाउँपालिका जानुपर्छ है, न्यायिक समितिमा जानुपर्छ। त्यहाँ त अदालतै रहेछ नि, अहिले त जिल्ला जानु पर्दैन रहेछ अदालत, त भनिदिने कुराले पनि विज्ञापन भयो, हामी भन्दै हिँड्ने कुराले पनि विज्ञापन भयो। र यति धेरै केसहरू आयो कि तपाईँको यति धेरै उजुरीहरू दर्ता भए कि होइन। हामीले न्यायिक समिति इजलास छुट्टै बनायौँ, हामीले न्यायिक समिति सुरुमै हाम्रो गठन भयो, न्यायिक समिति सचिवालयमा हामीले जनशक्ति आवश्यकताको अनुसार जनशक्ति पनि हामीले हायर गरेर राख्यौँ र यति धेरै उजुरीहरू आए कि अहिलेसम्म त 250 भन्दा निर्वाचन भए पछाडि 250 भन्दा बढी उजुरी त प्रत्यक्ष रूपमा हामीले न्यायिक समितिको टेबलमा बसेर हेरेको उजुरीहरू भयो र त्यसबाट अहिलेसम्म निरूपण गरेका उजुरीहरूमा आत्मसन्तुष्टि के छ त भन्दाखेरि प्राय जसो हामीले मेलमिलाप नै गऱ्यौँ, धेरै जसो हामीले मिलापत्र गरेर पठायौँ। मिलापत्रमा र मेलमिलापमा के हुन्छ त भन्दाखेरि मिलापत्र गर्दाखेरि विन विनको सिचुएसन, दुइटैको जितको अवस्था सिर्जना हुन्छ। त्यो काम हामीले गरेका कारणले पनि सामाजिक एउटा सुरक्षा होइन, सामाजिक एउटा चाहिँ भाइचाराका हामीले सम्बन्धहरू स्थापित गर्ने, मेलमिलाप गराउने, एक आपसमा सामञ्जस्यता कायम गराउने काममा हामीले योगदान गऱ्यौँ भन्ने गर्व लाग्छ क्या अहिले। र जति पनि मेलमिलाप गरायौँ अथवा फैसला गऱ्यौँ, कुनै पनि हामी विरुद्ध न्यायिक समिति विरुद्ध माथिल्लो अदालतमा पुनरावेदन गर्न गएको छैन क्या मुद्दाहरू। गाउँको समस्या गाउँमै हल गरिदिनु भयो? गाउँमा पनि गरेनौँ, न्यायिक समितिमा गऱ्यौँ। गाउँको समस्या गाउँमा हल गर्न लाग्दाखेरि चाहिँ त्यो विकृति भएको थियो जस्तो हुन्थ्यो पहिला जस्तो बलात्कारका घटनाहरूलाई गाउँमा मिलाउनै हुँदैन, मिलापत्रै गर्न हुँदैन। बोक्सीका आरोपका घटनाहरूलाई, दाइजोका बाल विवाहका कि यो फौजदारी मुद्दाहरूलाई गराउनै हुँदैन। र गाउँको मुद्दा गाउँमै मिलाउने भन्ने खालको एउटा नारा जुन थियो, त्यसले चाहिँ के भयो भने मिलाउन मिल्ने पनि मिलाउने, नमिल्ने पनि मिलाउने त्यस्तो भयो। तर न्यायिक समितिमा चाहिँ एउटा प्रक्रिया हुन्छ, सिस्टम हुन्छ। स्थानीय सरकार सञ्चालन ऐनको धारा 47(1) र 2ले हामीलाई दिएको अधिकारलाई टेकेर मात्रै हामीले काम गऱ्यौँ, जहाँ चाहिँ मिलाउन हुने, हामीले मिलाउनै पर्ने, फैसला गर्न पाउने मिलाएर छोड्यौँ। हामीले फैसला गर्न पर्ने फैसला पनि गऱ्यौँ, फैसला गर्न पाउनेमा पनि मिलापत्र भएसम्म मिलापत्र गर्न पर्थ्यो, त्यो पनि गऱ्यौँ। तर कतिपय हामीले हेर्नै नमिल्ने, मैले अघि तपाईँलाई भने बहुविवाह, बाल विवाह, बोक्सीका आरोप, दाइजो प्रथा लगायतका मुद्दाहरूलाई चाहिँ हामीले सम्बन्धित ठाउँमा पुर्याउनको लागि भनेको अदालत नै प्रहरी मार्फत हामीले अदालत पठाउनु पर्थ्यो। ती पठाउने कुराहरूमा पनि मुद्दाहरू नलुक्ने अवस्था बन्यो के। गाउँमा मिलाउनु हुँदैन है, तपाईँहरू गाउँमा छलफल गर्ने, यहाँ मिलाउने भन्ने खालको नबन्नुहोस्। जस्तो सुकै आए पनि न्यायिक समिति आउनुहोस्, तपाईँको गाउँमै बसे जस्तै हो, तपाईँकै छोरीचेलीसँग बसेको जस्तो हो भनेर न्यायिक समितिसम्म मुद्दा मगाउँदाखेरि चाहिँ हामीले मुद्दाहरूका ती उजुरीहरूका वर्गीकरण गर्न पायौँ। यो हामीले हेर्ने हो कि, हामीले हेर्दा मिलापत्र गर्ने हो कि, हामीले फैसला पनि गर्न पाउने हो कि, अथवा यो प्रहरीमा पठाउनु पर्ने हो भनेर हामीले केलाउन पायौँ। र वर्गीकरण गरेर पठाउँदाखेरि हामीले मात्रै हेरेको 250वटा मुद्दा भयो भनेदेखि हामीले प्रहरीमा अदालतमा पठाउँदाखेरि त अझै थुप्रै मुद्दाहरू हामीले त्यहाँ पठायौँ। जसको कारण न्याय पनि स्थापित भएको छ, न्याय पनि हामीले प्रदान गरेका छौँ भन्ने कुरामा गर्व लाग्छ। हस्, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, तपाईँको महत्त्वपूर्ण टेलिभिजनमा बोलाएर यी कुराहरू राख्ने अवसर दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। हजुर, आज हामीले कार्यक्रम स्थानीय सरकारमा धादिङ गजुरी गाउँपालिकाका उपाध्यक्ष सीता ढुङ्गानाज्यूलाई निम्ताएका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। बिजनेस प्लस टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्ते।